राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना विरूद्धमा बोलेकी एक किशोरीसँग उल्टै माफी मागेका छन्। चुनावी अभियानका बेला रवि लामिछानेलाई टुरिस्ट उम्मेद्वार भन्दै मत नदिन आग्रह गरेकी किशोरीको घरमै गएर उनले माफी मागेका हुन्। चितवन क्षेत्र नम्बर दुईबाट फराकिलो मतान्तरसहित विजयी भएको भोलिपल्ट ती किशोरीको घरमा गएर उनले माफी मागेका हुन्। रवि लामिछानेलाई टुरिस्ट उम्मेद्वार भन्दै मत नदिन आग्रह गरेकी ती किशोरीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यापक गाली र अपशब्द प्रयोग गरेका थिए। गाली र अपशब्दका कारण किशोरी डिप्रेसनमै जान लागेको भन्दै उनका आफन्तले केही सामाजिक सञ्जाल प्रयोगकर्तालाई प्रहरीकोमा उजुरी हाल्ने बताइरहेका बेला रासोपा सभापति रवि लामिछानेले किशोरीको घरमा गएर गाली गर्नेहरूका तर्फबाट माफी मागेका हुन्। आफूलाई मत नदिन आग्रह गर्दै किशोरीले भनेको कुरालाई आफूले अन्यथा नलिएको र लोकतन्त्रमा जो कसैको विरोध गर्न पाउनु नागरिकको अधिकार भएको भन्दै उनले आफूले फरक विचारको सम्मान गर्ने बताए। सामाजिक सञ्जालमा गरिएका गाली आफूले अराएर नगरेको भन्दै उनले सामाजिक सञ्जालमा अनेक प्रकारका मान्छे हुने र तिनले आफ्नो बुद्धि अनुसारका कुरा लेख्ने भन्दै उनले किशोरीलाई सामाजिक सञ्जालका गालीमा ध्यान नदिन आग्रह गरे। आफूलाई पनि सामाजिक सञ्जालमा धेरैले गाली गर्ने गरेको भन्दै उनले आफूले त्यसमा ध्यान नदिने गरेको बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर दुईका नवनिर्वाचित सांसद रवि लामिछानेले कहीँ पनि बधाई कार्यक्रम नराखिदिन आग्रह गरेका छन्। आफूलाई सिधै काममा लाग्न हतारो भएको भन्दै उनले बधाईका कार्यक्रम नराखिदिन आग्रह गरेका हुन्। बुधबार बिहान चितवनको इच्छा कामना क्षेत्रमा केही कार्यक्रमपछि सिधै काममा लाग्न चाहेको कुरा उल्लेख गर्दै उनले थपिएको मतलाई थपिएको जिम्मेवारी भनी टिप्पणी गरेका छन्। लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, थपिएको मत थपिएको जिम्मेवारी हो। आज इच्छा कामना क्षेत्रमा केही कार्यक्रमपछि कहीँ पनि बधाई कार्यक्रम नराखिदिनुहोला, हामी सिधै काममा लाग्न चाहन्छौँ। चितवन क्षेत्र नम्बर दुईमा भएको उपनिर्वाचनमा रवि लामिछाने 54,176 मतसहित मंगलबार विजयी भएका थिए। विजयी भएपछि उनले आफूलाई धेरै खादा र माला लगाइदिन आवश्यक नभएको भन्दै काममा लाग्न दिन आग्रह गरेका थिए। इच्छा कामना गाउँपालिकाको कार्यक्रममा सहभागी भएपछि अन्य बधाईका कार्यक्रममा नजाने बताएका लामिछानेले इच्छा कामना गाउँपालिकाबाट धेरै मत पाएका छन्। इच्छा कामना गाउँपालिकाका 7, भरतपुर महानगरपालिकाका 10 र कालिका नगरपालिकाका 11 गरी जम्मा 28 वडाहरूमध्ये 2 बाहेक सबै वडामा लामिछानेले अरू उम्मेद्वारभन्दा बढी मत ल्याएका थिए। गत स्थानीय तहको निर्वाचनमा एमाले जितेको इच्छा कामना गाउँपालिकाका 7 वडामध्ये 6 वडामा रविले एमाले उम्मेद्वारलाई पछि पारेका थिए। लोकतान्त्रिक प्रतिस्पर्धामा रहेका दल र तिनका उम्मेद्वारहरूलाई सदा साथमै लिएर चितवन दुईका नागरिकको आकांक्षा पूरा गर्न सक्रिय रहने प्रतिबद्धता जनाउँदै उनले जनप्रतिनिधिका रूपमा दलगत आस्था र चुनावी प्रतिस्पर्धाको घेराभित्र कहिल्यै नरहने उल्लेख गरेका छन्। चौतर्फी प्रहार र लाञ्छनाको जवाफ चितवन दुईका मतदाताले दिएको बताउँदै उनले व्यक्तिगत प्रतिशोधका लागि मतदाताको विवेक र जनमतको धज्जी उडाउने खालका टिप्पणी नगरिदिन प्रतिस्पर्धी दल र तिनका कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। आफू सांसद निर्वाचित भएपछि रासोपाको मात्रै नभएर सबै जनताको भएको भन्दै उनले सबैलाई समान व्यवहार गर्ने पनि जनाएका छन्। यस्तो होइन, पर्दैन गाली गर्नु पर्दैन, उसले के गल्ती गरेको छ, केही गर्नु पर्दैन, सरी नानु, है आइ एम एक्सट्रिमली सरी, म यसरी बसेर सरी भन्छु किनभने तपाईँ छोरी जस्तो मान्छे, बहिनी जस्तो मान्छे, तपाईँ यस्तो मान्छेलाई कति नराम्रो भन्ने मेरो लागि राम्रो कुरा होइन त्यो, एकदम मैले त्यस्तो त कसैलाई भन्न कहिले पनि भन्दिनँ, तर केही पर्दैन एउटा कुरा सुन्नु होइन, अर्काको विरोध गरेर आफू कहिले माथि जाने, आफ्नो प्लानिङ गरेर मान्छे लिडरसिपमा जाने हो होइन र तपाईँ यङ जेनेरेसनको मान्छे तपाईँको विकल्प रूपमा तपाईँ त्यसरी आएको हो नि त, मान्छे किन अर्काको विरोध गरेर मेरो पनि तिमीलाई आफ्नो लागेको कुरा त्यसै गरी व्यक्त गर्नु, केही फरक पर्दैन, तिमीले केही गल्ती गरेकै छैन पहिलो कुरा है,
तिमीलाई म मन नपर्दा पनि मलाई मजाले राम्रोसँग गाली गर्न पाइन्छ राजनीतिमा ल त्यो चाहिँ कसैले गाली गर्छन् भनेर आफ्नो कुरा अभिव्यक्त एकै मिनट भइन्छ भन्ने होइन जस्तो लाग्छ आफूलाई लागेको कुरा राम्रोसँग राख्ने विरोध जसको पनि गर्न पाइन्छ ल यसमा केही चिन्ता गर्नु पर्दैन अनि जसरी गाली गऱ्यो त्यो मैले भनेर गरेको चाहिँ होइनै होइन कहिले पनि जसले गरेको भयो नि आइ एम सरी ल मैले माफी मागेँ ल अब कसैलाई पनि गर्नु हुँदैन एकदम नरमाइलो लाग्यो यस्तो सानो एउटा आस्था बहिनी छोरी जस्तो मान्छेलाई मान्छेहरूले कहिले गाली गरेको मलाई पनि मन परेन मलाई थाहा पनि थिएन मलाई थाहा हुने कुरा पनि भएन बच्चै हो होइन अरू कसैले गरेछन् जसले गरेको भए पनि त्यसको तर्फबाट सबैको तर्फबाट मैले माफी मागेँ एकदम राम्रो होस् तपाईँको एकदमै राम्रो छिमेकीले सायद होइन तैँले केही कुरा भने नि तैँले यस्तो कुरा लिन हुन्न भने ए तेरो छोरी यस्तो भनी उस्तो भनी तेरो छोरी यस्तो उस्तो भनेर आमालाई दिने कि बच्चाहरूलाई यस्तो बोले पनि हामीले यो कुरो गर्न हुन्न मैले भने केही फरक पर्दैन छर छिमेकी केही छैन उसले आफ्नो लागेको कुरा भन्न पाउने हो लोकतन्त्रमा सुन्दरता भनेको आफ्नो लागेको कुरा भन्न पाउने हो अरू मान्छेले गरे हो हामीले होइन म त माफी माग्न आएँ नि त होइन पर्छ पनि तर एउटा फेरि तपाईँलाई फेरि भन्छु है यो मैले अराएको गराएको त होइन मैले नआएको भयो नि त्यो होइन तर जसले गरेको भयो नि ल चिन्ता नगर्नु होला यसले डिमोरलाइज हुने यसलाई यो कुरालाई दिमागमा राख्ने नगर्नु होला यस्तै हो मलाई पनि कति गाली गर्छन् थाहा छ रमदास नि माया पनि गर्छन् गाली पनि परिपक्व हुँदै जाने हो सिक्दै जाने हो यो कस्तो भने सामाजिक सञ्जाल भनेको कस्तो भने एउटा चोक जस्तो हो क्या यो संसारभरिका मान्छे एकै ठाउँमा आउने भयो को कहाँबाट आउँछ एउटा त्यहाँ आइसकेपछि हामीले के अपेक्षा गरौँ भने राम्रो पनि भयो गरौँ कति मान्छे त त्यहीँबाट कति पक्रो पनि भएको छ नि होइन भाइरल भएर मान्छेको लाइफै बनाए पनि छ करियरै बनाए पनि छ कसैको यसलाई के सम्झनु पऱ्यो भने यसलाई इन्जोय गर्ने यसलाई सिरियसली नलिने यसलाई इन्जोय गर्ने अब अर्को एउटा भन्छु है म तपाईँलाई म पनि एकदम गाली खान्थेँ नि होइन मैले कहीँ पढेको थिएँ एउटा कुरा सुनाउँछु होइन रजनीशले के भनेर रहेछन् भने कुनै पनि चिज तपाईँलाई दियो कसैले तर तपाईँले लिनु भएन भने चाहिँ तपाईँको होइन अरे गाली पनि तपाईँ नलिनु तपाईँको हो त त्यो तपाईँको होइन तपाईँको होइन है त्यो दिनेले दिए पनि आफूले नलिएपछि तपाईँको होइन म पनि त्यसै गरी चित्त के हुन्थ्यो माफ गर्नु होला है जसले गरेको भए पनि खास मन लागे पनि होइन त्यति भन्न मात्र आएको सेल्फी खिच्छु।